सबै मै हुँ नराम्रो चाहिँ तै हो राम्रो जति सबै मै हुँ नराम्रो चाहिँ तै हो यो देशमा अनेक करतूत भएकै हो कसले गर्यो खपरदारी कसले गर्यो खाइ हो कसले गर्यो खपरदारी कसले गर्यो खाइ हो सबले भन्छन् जे गर्दै छौ सोरे आना सही हो होइन रबिन के भयो तँलाई निकै उदास देख्छु म गर्लफ्रेन्ड छोडेर गए जस्तो उदास देख्छु त गर्लफ्रेन्डलाई छोड्नलाई त गर्लफ्रेन्ड पनि हुनु पऱ्यो नि अनि तँलाई चाहिँ गर्लफ्रेन्डलाई छोड्दा मात्रै तनाव हुन्छ जस्तो लाग्छ भनेपछि तैँले चाहिँ गर्लफ्रेन्डलाई छोडिस् हे जय कुकुर जस्तो यताउता गरिरहेछ कहिले काहीँ यसो समाचार पनि हेर्नु पऱ्यो नि ए ल ल ल त चाहिँ स्याल नै भइस् भन् त स्याल तँलाई यति धेरै तनाव के भएर भएको छोड्दै यो कुखुरा स्यालको कुरा तँलाई थाहा छ फेरि आयो र नि होइन के आयो कहाँ गएको थियो र कोरोना फेरि आयो र के त्यही भएर तनाव भइरहेछ के न आयो भनेको त त्यही कोरोना पो वास्तै गर्नु हुँदैन आउँछ जान्छ यस्तो सिरियस कुरा गरिरहेछु उडाउँछ यसपालिको कोरोना पहिलाको भन्दा कडा छ अरे आ कडा होस् कि नरम होस् आफू त मोज गर्ने हो खाने हो हिँड्ने हो बिन्दास ल त है ल ल हात त मिलाउनु हुनु भन्थ्यो त्यही पनि अब केही छैन डराउनु हुँदैन कस्तो बेला भिजा आएछ तेरो अनि भिजा चाहिँ कसले पठाइदिएको हो नि रविन दाई भिजा आफ्नै मान्छेले पठाएको कहाँबाट श्रम गर्ने कहाँबाट टिकट गर्ने मलाई त केही पनि थाहा छैन रविन दाई त्यसो भए चिन्तै लिनु पर्दैन सयपत्री ट्राभल छँदैछ नि कहाँ छ दाई यो नयाँ बस पार्कको मित्रनगरमा छ नि त्यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटसहित अनलाइन श्रम पनि गरिन्छ विगत 15 वर्षदेखि सेवा दिँदै आइरहेको छ ए त्यहाँको नम्बर छ दाई तपाईँसँग नम्बर छ टिप न दिनु न दाई 7381 872 यसमा कल गर्नु सबै काम हुन्छ है त हस् दाइ धन्यवाद बाबा बाबा टिकटक बनाउनु आउनुहोस् न बाबा आउनुहोस् न टिकटक बनाउनु आउनुहोस् न टिकटक बनाउन काटियो यस्तो महामारी फैलिएको बेला तिमीले कहाँ टिकटक बनाउने छोरी हो कोभिड आइरहेछ भित्र भित्र नमस्कार है दाजु नमस्कार म यो गाउँको वार्ड अध्यक्ष स्वागत छ हजुरलाई यो गाउँमा धन्यवाद स्वागत गर्दा हामीले यो गाउँमा सबैलाई हात मिलाउने ए त्यो रामेको घर म पुर्याइदिन्छु नि त हुँदैन पर्दैन पर्दैन यहीँबाट देखाइदिनुहोस् न त्यहाँ पर पर्छ क्या त्यसको घर बहिनीलाई त्यति अप्ठ्यारो पर्दैन भने यहीँ बस्दा पनि हुन्छ त्यस्तो के अप्ठ्यारो मान्नु पर्छ होइन होइन म आफै जान्छु कस्तो भयो त आजको हाम्रो डेटिङ राम्रै भयो नि कोरोनाको समयमा नि हाम्रो डेटिङ
मलाई त डरै लाग्दैन कोरोना सोरोनाको। डर त मलाई पनि लाग्दैन तर बाबाको अगाडि डर मानेर देखाउनै पर्यो। ल ल है अब राम्रै घर जाऊ। बाई बाई। हस्टिक केयर। ओके बाई बाई। बाई बाई। गर्लफ्रेन्डलाई घर पुर्याएर आइयो। बाटोमा यस्तो राम्रो कुरा आइलाग्यो। अब आइलागेपछि जाइ लाग्न त परिहाल्यो नि। हेलो मिस, तपाईँ हाम्रो गाउँमा नयाँ हो नि? कसरी थाहा भयो? त्यस्तै लाग्यो, त्यही भएर दिनुहोस् म हेल्प गरिदिन्छु। गत वर्ष चाइनाबाट फैलिएको कोभिड 19 महामारी फेरि फैलन सुरु भएको छ। संक्रमण दर 81 बढ्न थालेपछि छिमेकी देशहरूमा फेरि लकडाउन गर्न सुरु गरेको समाचार छ। छिमेकी देशका संवाददाताका अनुसार कोरोनाको सिजन 2 संक्रमित भएका मानिसहरूलाई सामान्य अवस्थामा फर्काउन नसकिएको र अधिकांश संक्रमितको मृत्यु भएको छ। त्यसैले पनि यो कोरोनाले फेरि एकपटक आतंक फैलाउने निश्चित छ। अब सुन्नुहोस् खेलकुद अध्यक्षज्यू, यो त हाम्रो लागि गुड न्युज हो नि। एउटा कुरा डाक्टर साहब, मलाई त यस्तो अवस्थामा के गरौँ गरौँ जस्तो पो लाग्यो त। अब के गरौँ भनेर दुविधामा पर्नै पर्दैन क्या अध्यक्षज्यू। पोहोरको साल कोरोना आउँदा जे गरेको थियौँ त्यही गरौँ। के गर्ने गर्ने म त बुझिरहेको छु। होइन चट्टसँगले के को खुसियालीमा रमाइलो भइरहेछ ल्या, तपाईँलाई थाहा छैन त्यति पनि। फेरि कोरोना आएको खुसियालीमा हामी त चिया गफ गरेर एकदम खुसी। ल अब मान्छे कोरोना को समस्या आएपछि मान्छे दुखी हुन्छन्, तपाईँहरूलाई चाहिँ खुसियाली होइन थापाजी। कोरोना आउँदा त सर्वसाधारण जनता पो दुखी हुने हो। वार्ड अध्यक्षज्यू जस्तो, डाक्टर साहब जस्तो, म कर्मचारी जस्तो, हामीलाई त मौकामा चौका हो नि। यस्तो अवसर नआए हामीले कसरी कमाउने? चट्टसँगले हो त वडा अध्यक्षज्यू। होइन थापाजीलाई थाहै रहेन चाहिँ के हो देशमा यत्रो महामारीको महामारी फैलिँदैछ कोभिडको। अनि कोभिडको महामारी फैलिएपछि देशमा लकडाउन लाग्छ। लकडाउन लागेपछि माथिबाट त राहत आउँछ। अनि हामीले छानी छानी क्वारेन्टाइनमा मान्छे राख्न पाउँछ। अनि त हामीलाई जति पनि कमिसन आउँछ। मलाई यस्तो लाग्छ यो महामारी छ नि, यो त वर्षमा 2-3 आइदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। अनि डाक्टर साहब चाहिँ के को खुसियालीमा? ल्या तपाईँलाई थाहा छैन, फेरि कोरोना आयो नि त। हामीले पनि त पोहोरको जस्तै कोरोना आएपछि 5 रुपियाँको माकलाई 50 रुपियाँ, 50 सेनिटाइजरलाई 500 रुपियाँ त्यति लिएर बेच्न पायो नि त। अनि यत्रो प्रिय कोरोना आएपछि खुसी हुनु पऱ्यो नि त। यस्तो संवेदनशील कुरामा खुब रमाइलो मान्नुहोस्। जब यस्तै समस्या तपाईँहरूको आफ्नै घरमा आउँछ, आफ्नै परिवारमा आउँछ, अनि तपाईँहरूलाई थाहा हुन्छ पीडा भनेको के हो। आउँदैन आउँदैन, अब यस्तो भएपछि सबै समस्या चट। तपाईँहरू जस्तै खराब नियत भएका जिम्मेवार पदमा भएका मान्छेहरूका कारणले गर्दा नै असल नियत भएका मान्छेहरू बेइज्जत भइरहेका छन्, बुझ्नुभयो? मार्छ क्या आवाज लपेटेर? यति ह्यान्डसम छु, मोरीले मन पराए क्या हो? मोरी राम्रै रहेछ। केटी देख्छु त हाम्रो गाउँमा। वेलकम छ है, वेलकम। यति राम्रो मान्छेले मसँग किन हात मिलाएको होला? म त अब कति दिन हातै धुन्न हो।
हेलो हैंसम। हाय। यस्तो कोरोनाको बेला छ, नयाँ नयाँ देख्छु नि। मेरो नाम चाहिँ निता, म चाहिँ सहरबाट आएँ कि, रामे काकाको भतिजी हुँ नि म। त्यसो भए हाम्रो गाउँमा स्वागत छ है, म चाहिँ रबिन। स्वागत गर्दा गुड गर्ने चलन रहेछ तपाईँहरूको गाउँमा? त्यो त चेन्ज भइसक्यो, अनि अहिले हक गर्ने चलन छ। म पहिलोचोटि गाउँ आएँ कि, घुम्न नि पाएको छैन, घुमाइदिने हो। घुम्न त हुन्थ्यो नि त, यस्तो कोभिडको बेला छ, जति बेला पनि रिङ्गटा लाग्न सक्छ। जा अब गाउँ घुमाउन पनि नसक्ने, तिमी सहर आयो भने यसरी घुमाउँछु कि तिमीलाई फर्केर गाउँ आउनै मन लाग्दैन। हेर होला, ल ठिक छ, भोलिको दिन तिम्रो लागि छुट्याएँ मैले। थ्याङ्क यू। ओहो निता बहिनी, तिमीलाई त कोरोना लाग्यो जस्तो छ, माथि हेल्प होस्टमा गएर चेकअप गराइहाल्नुहोस् हस्। मलाई त कस्तो डर लागिरहेको छ केटा हो। डर त मलाई पनि लाग्छ नि। डराउनु पर्दैन केटा हो, डराउनु पर्दैन, रिताको कन्फर्म नेगेटिभ आउँछ रिपोर्ट। अरू सबै चिजको रिपोर्ट पोजिटिभ आउँदा राम्रो, ए कोरोनाको चाहिँ नेगेटिभ राम्रो है, कस्तो है, अचम्म छ। त्यही त भने अब राम्रो केटी देख्यो, वेलकम भन्दै हात मिलायो। तर अहिले चाहिँ उसलाई भन्दा हामीलाई टेन्सन कि, हामीलाई तनाव। हे भगवान्, निताको कोरोना रिपोर्ट नेगेटिभ आओस्। के नाम छ हजुरको? अनि रिपोर्ट के आयो त निता? नेगेटिभ आएन, पोजिटिभ आयो। के रे होइन होला, खोइ हेरौँ त। कसको तपाईँकै हो? होइन, मेरो साथी निताको। त्यसरी हुँदैन नि हजुर, एउटा मान्छेको रिपोर्ट अर्को मान्छेलाई कसरी पठाउनु, मिल्दैन नि त। मिलौँ सर, मिलाऊ। कसरी मिलाउनु? यसो मिलास त गरौँ न सर। फेरि के गर्नु पर्यो मैले अब? त्यो रिपोर्टमा चाहिँ के आएछ त्यसले पोजिटिभ बनाउनु पर्यो। अब यति गरेपछि त तपाईँको काम भइहाल्यो नि, ढुक्क भएर जानुहोस् तपाईँ। ए ल सर, है त है।